पाल्पा बगामा यूट्यूब चैनल हेरेर बसिरहनुभएका संपूर्ण दर्शक वृन्दहरुलाई सादर नमस्कार ठक्राउन चाहन्छु। म पदम बहादुर रेशमी मगर आज यस च्यानल मार्फत मगर जातिको इतिहासको बारेमा केही कुराहरु यहाँहरु सामु राख्न गइरहेको छु र यी कुराहरु राख्नको लागि म नेपाली विकिपीडियाको सहयोग लिएको छु। यदि तपाईलाई यो च्यानल मन पर्छ भने कृपया भिडियोहरुलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र सब्स्क्राइब बटन पनि थिच्न नभुल्नु होला। मगर जाति मुख्यतया नेपालको मध्य पहाडी भेगमा बसोबास गर्ने भटबर्मेली मूलको भूमिपुत्र प्रकृति पूजक जाति हो। यिनीहरू खास गरी नेपालको मध्य पश्चिमाञ्चल तथा पश्चिमाञ्चलका पहाड स्थित रुकुम, प्युठान, रोल्पा, पाल्पा, नवलप्रासीको उत्तरी क्षेत्रहरू, स्याङ्जा, तनहुमा आदिमकालदेखि बस्दै आएका छन्। मगर जातिको मुख्य थरहरू थापा, राणा, आले, पुन, रोका, घर्ती, बडा भए पनि 1500 भन्दा धेरै उपथरहरू मगर जातिमा पाइन्छ। खस र मगर समुदायमा पहिले बिहेबारीको चलन थियो। पछि खसहरू बाहुनसँग सम्पर्क बढ्दै गयो र मगरहरू गुरुङहरूसँग सम्पर्क बढ्दै गएर अलग अलग जातिको रूपमा चिनियो। यद्यपि देशको सबैजसो भागमा खसहरूसँग मगर जातिको उपस्थिति रहेको पाइन्छ। जनसङ्ख्याको हिसाबले नेपालको तेस्रो ठुलो जाति र आदिवासी जनजातिहरूको हकमा प्रथम श्रेणीमा पर्ने मगर समुदाय हो। नेपालको एकीकरणमा मगरहरूको धेरै ठुलो हात छ। सहयोगी, मिलनसार, साहसी मगरहरू सम्बन्धी रजौटाको कालदेखि प्रचलित एउटा उखान नै छ, दुःख परे मगर गाउँतिर बस्नु। बसोबासको कुरा गर्दा पाल्पा, स्याङ्जा, तनहु, गुल्मी, प्युठान, रोल्पा, सल्यान लगायतका ठाउँहरूमा प्रमुख बसोबास रहेका मगरहरू अर्खाची, रूपन्देही, काठमाडौँ, रामेछाप, स्याङ्जा, पाल्पा, नलप्रासी, म्याग्दी, बागलुङ, पर्वत, डोल्पा, हुम्ला, सुर्खेत, धनकुटा, सिन्धुली, उदयपुर, शङ्खुवासभा र गोर्खा लगायतका क्षेत्रहरूमा पनि बसोबास गर्दछन्। मगरहरूको बसोबास स्थिति र निहाल्दा नेपालको साबिकको 14 अञ्चल, 75 जिल्ला, हाल 7 प्रदेश, 77 जिल्लामा बाहुल्यता रहेको सबभन्दा ठुलो सङ्ख्या भएको जनजाति हो। जनसङ्ख्याको कुरा गर्ने हो भने विक्रम सम्वत 2048 सालको जनगणना अनुसार 13,39,308 र विक्रम सम्वत 2058 सालको जनगणना अनुसार 16,22,421 कुल जनसङ्ख्या भएका मगरहरू पुरै नेपालको जनसङ्ख्याको 7.14% छन्। विक्रम सम्वत 2058 को जनगणना अनुसार मगरको कुल जनसङ्ख्याको 74.60% हिन्दू धर्म मान्दछन् र 24.47% मगरहरू बौद्ध धर्मावलम्बी छन् र 2068 सालको जनगणना अनुसार नेपालमा मगरको जनसङ्ख्या 18,00,000 भन्दा बढी भएको डाटा आएको छ। यो जातिको नेपाल एकीकरण अभियानमा अत्यन्त ठुलो भूमिका निभाएका थिए। लिम्बुवान युद्ध हुँदा लिम्बु सेनालाई पराजय पार्नेमा मगर सेनाको साहसलाई ठुलो भूमिका मानिन्छ। ठुला ठुला लडाईँका मोर्चाहरूमा गोर्खाली सेनाका रूपमा बहादुरी देखाउँदै यो जातिका युवाहरूले अन्य जातिसँग काँधमा काँध मिलाएर बहादुरीपूर्वक लडेर मातृभूमि नेपाललाई विदेशी शक्तिहरूबाट बचाएको इतिहास पाइन्छ। मगर समुदाय भाषागत आधारमा 3 प्रकारमा बाँडिएको हुन्छ। कालीगण्डकी पूर्वको मगर ढुट बोल्ने मगर, कालीगण्डकी पश्चिमको मगर खाम बोल्ने मगर र डोल्पा जिल्लाका मगर काइके बोल्ने मगरहरू। गण्डकी पूर्वलाई 12 मगरात र पश्चिमलाई 18 मगरात भनेर चिनिन्छ। 12 मगरातका मगरहरूको मुख्य थर थापा, राणा र आले हो। 18 मगरातका मगरहरूको मुख्य थर पुन, घर्ती, बुढा र रोका हो। यसै गरी डोल्पा क्षेत्रमा बुढा, रोका र घर्तीको बसोबास छ। यिनै 7 थरका मगरहरूका 1500 भन्दा धेरै उपथरहरू रहेका छन्। खस क्षेत्री र मगरको थर मिल्दोजुल्दो हुन्छ, जस्तै थापा, बुढाथोकी, राणा, खड्का, घर्ती, खप्तरी, रोका, बुढा,
लामिछाने सिंहजाली बराल आदि। वेशभूषाको कुरा गर्दा भूमिपुत्र प्रकृति पूजक मगरहरू पुरुषहरूले पहिरन भोटो कछाडसँगै निलो पटुकी र भाङ्रा शिरमा टोपी वा फेटा र महिलाहरूले मखमली चोली छिटको गुन्यो टिकिस पहेँलो निलो पटुकी गलामा पहेँलो हरियो पोते साथैमा कण्ठमाला मुगामाला शिरमा शिरफुल कानमा मडवारी ढुङ्ग्री नाकमा बुलाकी आदि लगाउने गर्दछन्। मगरहरू आफ्नै मौलिक संस्कृतिमा रमाउने गर्दछन्। मुख्य चाडहरू माघे सङ्क्रान्ति चेली पुज्ने पर्व चण्डी पूर्णिमा भूमि भूम्या राखे तिहार चैते दसैँ साथै दसैँ तिहार जस्ता पर्वहरू पनि धुमधामले मनाउने गर्दछन्। मगर समुदायले फागुन 2 गते नेपालको प्रथम शहीद लखन थापा स्मृति दिवस साउन 5 गते स्वर्गीय गायक अरुण थापा स्मृति दिवस साथै फाल्गुन 15 गते मगर दिवसको भव्यताको साथमा मनाउँदै आइरहेको छ। रहन सहनको कुरा गर्ने हो भने मगर समुदायमा पनि अन्य जनजाति जस्तै कृषि पेसामा आश्रित रहेको छ। अधिकांश मगर समुदायहरू खेती किसानी गर्दछन्। घरमा गाई भैँसी भेडा बाख्रा सुँगुर र कुखुरा पनि पाल्ने गर्दछन्। विकट भेगका मगरहरू डोको मान्द्रो गुन्द्री नाम्लो चकटी घामपानीबाट ओत लाग्न बाँसको चोया र ठुलो पातले बुनेर बनाएर उड्ने स्यागु भन्ने गर्दछन् र यसलाई घुम पनि भनिन्छ। यसका साथै मगरहरू घर निर्माण कला खानेको काम ढुङ्गा काट्ने काम आदिमा पनि सिपालु रहेका हुन्छन्। घर निर्माण र खेती किसानीका अतिरिक्त सेनामा समेत मगरहरूको बाहुल्यता रहेको पाइन्छ। हालका दिनहरूमा केही शिक्षित मगरहरू अस्पताल इन्जिनियरिङ शैक्षिक सुरक्षा पत्रकारिता कानुनी विकास निर्माण राजनीतिक क्षेत्रहरूमा पनि संलग्न रहेको पाइन्छ। मगर समुदायभित्र सांस्कृतिक विविधता पाइन्छ। यिनीहरू सांस्कृतिक रूपमा निकै सम्पन्न छन्। अझै पनि मगर समुदाय नाच्ने कौडा घाटु नचरी सोरठी मारुनी नाच झ्याउरे रोदी र हुर्रा नाचको छुट्टै वर्चस्व रहेको छ। विशेषत यिनीहरूको हुर्रा नाच एकदमै लोकप्रिय रहेको छ। हुर्रा नाचलाई देउसी पनि भनिने गरिन्छ। हुर्रा नाचलाई देउसिया अर्थात् देवी नाच भनेर पनि भन्ने गरिन्छ। मगर भाषामा देव भनेको देव र स्याह भनेको नाच हुन्छ। देउसाह नै अपरभ्रंश भई देउसी रहन गएको विज्ञहरूको मत छ। विभिन्न नाचहरू लिएर अन्य भिडियोहरूमा पनि हामी विस्तृत रूपमा भन्नेछौँ र बिहेको चलन मगर भाषा मगर जातिमा पहिले छोपेर अनि 16 वर्ष पुगिसकेको युवतीलाई झुक्काएर बलजप्ती समातेर लगिने गरिन्थ्यो। अहिले त्यो चलन हटिसकेको छ र अहिले माघी विवाह हुने गर्दछ र गन्धर्व विवाह पनि हुने गर्दछ। अनि मगर समुदायको विवाह प्रसङ्ग रोचक रहेको छ र मगरहरू विवाह गर्दा आफ्नै जातभित्र गर्ने गर्दछन्। साहा राणा र ठकुरी जातिमा जस्तै मामा चेली र फुपू चेलोबीच वैवाहिक सम्बन्ध पनि हुने गर्दछ र यस जातिमा मृत्यु संस्कार भने गाडेर गरिने चलन थियो पहिले। अहिले त जलाउने पनि गरिन्छ। मगरहरू मृत्युमा जुठो र बच्चा जन्मिँदा सुतक बार्ने गर्दछन्। अन्य जानकारीहरू अन्य भिडियोहरूमा दिँदै गर्नेछु। अहिलेलाई यो भिडियो यति नै। मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।